घर मात्रै होइन कि हाम्रो दुःख सुख पीर व्यथा पोख्ने ठाउँ, दुःख लुगाउने ठाउँ पनि हो नि त। आफ्नै ठाउँ जस्तै आफ्नै उयो जस्तै लाग्थ्यो। अब माया लाग्छ नि धेरै, अब के गर्नु, माया लागेर यहाँ अब अर्काले यस्तो एक्कासी यस्तो गर्छ भनेर सोचेको पनि थिएन। मेरो नाम माइतीमाया तामाङ। नानी र म दुईवटा आमा छोरी छौँ, 3जना, 2टा नानी हो, एउटा होस्टेलमा छ। अहिले सानो नानी र म मात्रै छ। मेरो श्रीमानको नाम चाहिँ टेकबहादुर पहरी हो। श्रीमान चाहिँ त्यस्तै रोग, छारे रोग नै थियो। यो टाउकोमा ब्लड जमेछ भनेर भन्नुभयो। अनि त्यसपछि हस्पिटल राखेर 1 हप्तामा त मान्छे बिहान भएको त मान्छे छैन भन्नुभयो। त्यसरी चाहिँ बित्नुभयो। रोक्न सकिन्थ्यो भन्ने होला। अहिले चाहिँ अब पहिला मेयर हुँदा त आउनुभएको थियो, बालेन। अब त मन्दिर नै भइहाल्यो। उसले आदेश दिइसकेपछि अब कसले नै रोक्न सक्छ होला र भनेर लाएर सबैले उठाउनु भएको छ। अहिलेको आजको भोलि नै उठाउँछ यसरी भनेर चाहिँ अन्त सोचेको पनि थिएन यसरी। मैले त हिजो भर्खर थाहा पाउने। हिजो पनि काम सकेर त्यस्तै 9 बजीतिर मात्रै थाहा भएको। पछि भन्ने कुरा अब कहाँ जाने के गर्ने त्यो त टुङ्गै छैन, थाहै छैन। कहाँ लाने के गर्ने। अब नाइ सर्दैन भनेर सबैजना उ गरेर बसौँला। फेरि हरङरङ आएर पेलिदिउँला, पेलेर ल्याउँला। आफ्नो सामान जोगाउनै पर्यो। आजको रात अब निन्द्रा के लाग्थ्यो होला। अब खोइ अब सुत्न पनि निन्द्रा लागे त सुतौँला। अब रात अब आज त बाहिर त निस्किँदैन नै। अब आज के गर्नु, आज एक रात अन्तिम रात यही होला। मनमा लागिसक्यो अब सबैको सामान ओसार बसार घर भत्काउने यताउतिदेखि लिएर चाहिँ अन्तिममै होला जस्तो लाग्छ। यता देखिन्छ उ गरिन्छ, कसरी चाहिँ बिर्सिन सक्छ होला यो ठाउँलाई। यसरी बसेको, यस्तो उ गरेको, हिँडेको उ गरेको बिर्सिन त गाह्रै हुन्छ होला। अघिसम्म त मान्छे मात्रै थिए, चालबाल मात्रै थियो। त्यस्तो साह्रो त हुँदैन। अब कसरी आइसकेपछि त यस्तो नराम्रो भइरहेछ। अब के गर्ने, कहाँ जाने, के गर्ने, मनै भत्कानेर आयो। कति दुःख गरेँ, कति कष्ट गरेँ, कति दुःख मेहनत गरेर बनाएँ। आज यसरी भत्काएँ। अब यो पनि अर्काको उसमा काम गर्ने ठाउँमा धन्न दिएको छ र यति भए पनि राख्न पाएको छ। अरू त बाँकी त छोडेको उतैतिर। अब यहाँबाट सधैँ भएन भने चाहिँ के गर्ने, कसो गर्ने, कहाँ जाने त्यो पनि ढुङ्गै छैन। अहिले अभिभावकै हो हुनु चाहिँ सरकार, तर अभिभावकै हो भनेर चाहिँ अब कसरी भन्नु। अभिभावकले आफ्नै सरकार अभिभावक हो भनेदेखि आजको भोलि नै त्यसरी त उठाउन आउँदिन्थ्यो होला, अलि समय दिन्थ्यो होला। अभिभावकले त ल गल्ती गर्दा पनि यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा तर एक्कासी त्यसरी आउँदा चाहिँ अझै पनि डरै भनौँ न। अब मनमा अलिअलि डर नै छ भनौँ न। अब तर त्यस्तो सोधबुझ नीतिखुदी केही पनि छैन। अब कतै गएर बस्ने ठाउँ छ कि छैन, कतै गएर के गर्न सक्नुहुन्छ कि हुँदैन भनेर सोधिदिनु भएको भए पनि हुन्थ्यो। गरी खाने बाटो हुनु पर्यो, जता व्यवस्था गरे पनि। अब त्यो बस्ने बास मात्रै पनि भएर पनि हुँदैन, गरी खाने बाटो पनि हुनु पर्यो। तर हिजो अस्तिको आजको भोलि नै त्यस्तै गरेको बेहोरा देख्दाखेरि चाहिँ छैन त्यस्तो केही पनि। के भएर सुकुम्बासी भएर बसेको भन्दा पनि गाउँमा पनि अब त्यस्तै हो। अब 6 महिना दुःख गरेर 6 महिना खानु नपुग्ने, वर्ष दिन दुःख गरेर 6 महिना खानु नपुग्ने भएपछि अब गाउँमा दुःख गरेको र यहाँ दुःख गरेको अलिक फरक हुन्छ नै। त्यही भएर नै बसेको। ससुराको पनि छैन, ससुराको नाम पनि केही पनि छैन। अलिअलि भएको पनि सासूको भनौँ न, सासूको दाइजो भनौँ न। जिन्दगीमा मैले यो काठमाडौँमा छिरेर नगर्ने भनेको कुनै काम छैन। भारी बोक्नुदेखि लिएर व्यवहार गर्नुदेखि लिएर हरेक काम गरेँ। हरेक कुरा अर्काको घरमा काम गर्नेदेखि लिएर साग व्यवहारदेखि, मकै पोल्नेदेखि,
पसलदेखि लिएर हरेक काम भारी बोक्नुदेखि हरेक त्यो माथि बगरमलमा मकै बोलेर बसेको त्यो महानगर आउने कहिले मकै उठाएर लगिदिने आगो थाहा नपाउने मकै नि उठाएर लग्ने कहिले दाउरा लग्ने कहिले मकै बोल्ने त्यो कराई हुँदैन त्यो कराई लग्ने त्यस्तो गर्दा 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 चाहिँ र यसरी चाहिँ मैले सकिँदैन रहेछ भनेर चाहिँ छोडेको। त्यति बेला नानी पनि सानै थियो। पहिल्यैदेखि छानबिन गर्छु चाहिँ भने सुनिन्थ्यो कि छानबिन गरेर हुनेलाई हुनेको हिसाबले नहुनेलाई नहुनेको हिसाबले त्यस्तो व्यवस्थित गरिदिएको भयो भने हुन्थ्यो। अब तत्काल आजको भोलि नै उठाएर जाऊ भनेपछि त कति गाह्रो भइरहेछ सबैलाई। जानु कहाँ जानु कुरा पाउँदैन भन्ने बित्तिकै कुरा पाउँदैन। अब धेरै गाह्रो भइरहेछ